मैले अगाडि पनि भनेकै हो हैन जस्तै तिमीले ब्याचिङ भोल्युम ब्याचिङ गरिन्छ अघि मैले भनिहाले हैन त्यस्तै एस्टिमेसन गर्छौ नि त्यो अब यो स्ल्याबमा कति कन्क्रिटिङ हुन्छ हैन सिमेन्टहरु कति बालक कति लाग्छ त्यो जब एस्टिमेसन गर्छौ एस्टिमेसन निकाल्दाखेरि प्र्याक्टिकल के अब थ्योरेटिकल त आइहाल्छ हिसाब गरेर निकाल्नु हैन त प्र्याक्टिकल प्र्याक्टिकल्ली चाहिँ के हुन्छ भने एउटा त रेसियो भने मैले हैन यिनीहरूले नर्मल्ली 1-2-3 को रेसियो चलाउँछ हैन जुन हामीले पढ्दै पढ्दैनौँ कि 1-3 पढ्छौँ 1-2 पढ्छौँ 1-2-3 भन्ने त्यो रेसियो नै छैन हैन हाम्रो त्यो थ्योरीमा चाहिँ तर साइडमा 1-2-3 चलाउँछ अर्को भनेको जस्तै यहाँ यता उता हेर त उताले त्यो सामान लिँदाखेरि चाहिँ अब हेर त कति उताले तलैदेखि त पुरै युज गर्दैन नि हेर त तल कति छरीबरी कति धेरै छ नि त होइन हो त्यो अब त्यो छरीबरी के कति हुन्छ त्यो पनि लगभग तिमीले एस्टिमेसनमा हाल्यो भने अनि तिमीले गरेको एस्टिमेसन करेक्ट आउँछ कि अब तिमीले त्यो तल वेस्टेज के एजम्सन गरेर गरिन्छ भने एस्टिमेसन तिनीहरूले जुन जति सामान तिमीले त्यहाँ भुइँमा झार्यो त्यति सामान सबै युज हुन्छ भन्ने हिसाबले तिमीले एस्टिमेसन गर्यो भने चाहिँ गलत हुन्छ हेर त यहीँबाट प्रुफ भइरहेछ नि त होइन त्यसले त्यो सबै सामान त हाल्दैन त्यो भुइँमा हेर त कति छरीबरी हुन्छ तलदेखि उताले उठाएर हाल्दैन एउटा त्यो तल माटोहरू खुर्किन्छ भनेर पनि हो अनि अर्को भनेको यो उताले काम पनि सजिलो हुन्छ माथि माथिको निकाल्छ कि अनि लगभग लगभग 1 फिट भनेको 100 क्युबिक है 100 क्युबिक जति चाहिँ तलै वेस्टेज आएको हुन्छ हेर त्यो बालुवामा पनि लगभग 100 क्युबिक तलै छरिएको छ त्यो गिटीमा पनि 100 क्युबिक तलै छरिएको छ होइन हो त्यो अनुसारले चाहिँ के भन्छ तिमीहरूले एस्टिमेसन गर्दाखेरि त्यो पनि जोड्नु पऱ्यो कि के कति वेस्टेज आउँछ भनेर है बाँकी त्यो गाडी सानो यताउताको कुरा त्यो पनि रियल लाइफ एक्सपिरियन्स हो त्यो अनुसार एस्टिमेसन गर्ने हो होइन एस्टिमेसन सजिलो भए तापनि त्यो तिमीले गरेको एस्टिमेसन रियल लाइफमा कतिको प्र्याक्टिकल छ कतिको वर्क गर्छ भन्ने कुरा चाहिँ यो अहिले मैले भनेको कुराहरूले निर्धारण गर्ने कुरा हो कि है अब यो गिटी बालुवामा त त्यो हुन्छ अब सिमेन्ट त त्यो बोरामा आउँछ होइन सिमेन्टमा चाहिँ त्यस्तो केही पनि हुँदैन तर अब कुनै कुनै ठाउँमा त्यो सिमेन्ट पनि 50 किलो नभइकन त्यो अपरेसन गरेको हुन्छ कि 5 किलो निकालेको 6-7 किलो निकालेको सिमेन्ट पनि हुन्छ त्यस्तो पनि हुन्छ कि चोरी हुन्छ नि त त्यो चोरी पनि हुनसक्छ है भन्ने चाहिँ तिमीले एउटा एज इन्जिनियर तिमीले बुझ्न जरुरी छ कि है यो कुराहरू भइहाल्यो